हाम्रो सरकार तपाईको स्वस्थ जीवन प्रति कार्यक्रम झण्डुबाम स्वस्थ जीवन brought to you by एक बाम तीन काम झण्डुबाम। नमस्ते, झण्डुबामद्वारा प्रायोजित कार्यक्रम झण्डु स्वस्थ जीवनमा यहाँलाई हार्दिक स्वागत अनि अभिवादन। यस कार्यक्रममा हामी स्वास्थ्यसँग सम्बन्धित विभिन्न सामग्री जस्तै कुनै रोगको उपचारबारे, कुनै रोगबारे, कुनै औषधिबारे र स्वास्थ्य सम्बन्धी विभिन्न यस्ता जानकारीमूलक चेतनामूलक प्रस्तुतिहरू हामी लिएर आउने गर्छौँ। क्यान्सर के हो, कस्तो रोग हो, यी सबै बारे आज हामी यहाँलाई जानकारी गराउँदैछौँ। त्यसैको लागि आज हामीले स्टुडियो निम्ताएका छौँ विशेषज्ञ हुनुहुन्छ डाक्टर रमिला शिल्पकार। उहाँ मेडिकल अन्कोलोजिस्ट हुनुहुन्छ र उहाँ वीर अस्पतालमा कार्यरत हुनुहुन्छ। दर्शक यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। नमस्ते सबैजनालाई। सबैलाई थाहा छ क्यान्सर रोग हो, प्राणघातक रोग हो, लागेपछि मान्छे मर्छ भन्ने मान्छेमा सामान्यतया त्यस्तो खालको चाहिँ एउटा हुन्छ होइन, मतलब तर त्यसको भित्रको त्यो जटिलताहरू होला, त्यसमा कम्प्लिकेसनहरू होला, या एउटा रोग लागेपछिको समस्या र लाग्नुभन्दा अगाडि यदि हामीले कन्सियस भयौँ भने होइन, त्यसबाट हामीले त्यो बस्न सक्छौँ ती समस्याहरूबाट भने यो के को लागि कसरी। जस्तै अघि तपाईँले भन्नुभयो जस्तै क्यान्सर सम्बन्धी चाहिँ नि हाम्रो समाजमा विश्वमै एकदम गलत धारणाहरू छन् र एकदम नेगेटिभ हुन्छ नि, नकारात्मक सोचहरू छन्। त्यही भएर यो सबै सोचहरूलाई चाहिँ नि बदल्नलाई र क्यान्सर सम्बन्धी चाहिँ नि जनचेतनामूलक सही समाचारको सम्प्रेषण गर्न र यो अवेरनेसहरू क्यान्सरको बारेमा, यो रोग के हो होइन, यसलाई चाहिँ नि हामीले कसरी लाग्नबाट बच्न सक्छौँ, यसलाई चाहिँ नि कसरी हामीले चाहिँ नि छिट्टो पत्ता लगाउन सक्छौँ र कसरी चाहिँ यसलाई निर्मूल गर्न सक्छौँ भनेर चाहिँ नि विभिन्न समाजमा चाहिँ नि संसारभरि नै चाहिँ नि चेतना जगाउने हेतुले यो फेब्रुअरी 4 लाई चाहिँ नि हामीले विश्व क्यान्सर दिवसको रूपमा लिन्छौँ है। र यो चाहिँ नि सुरुवात चाहिँ 2000बाट सुरु भयो। यो चाहिँ प्यारिसमा चाहिँ वर्ल्ड क्यान्सर समिटमा चाहिँ नि संसारका सबै विशेषज्ञहरूले चाहिँ नि एउटा अब क्यान्सर चाहिँ नि विभिन्न देशहरूमा चाहिँ नि अलिकति भयावह अवस्थामा चाहिँ विकसित हुँदै गएकोले चाहिँ यसलाई चाहिँ हामीले कसरी चाहिँ निदान गर्न सक्छौँ, कसरी चाहिँ चाँडै पत्ता लगाउन सक्छौँ र कसरी चाहिँ यस यो रोगबाट हुन्छ नि हुनबाट जोगाउन सक्छौँ भन्ने हिसाबमा चाहिँ एउटा यसरी सुरु भएको हो। र 2010 चाहिँ नि एउटा हरेक वर्ष थिम हुन्छ नि हाम्रो एउटा नारा लिएर चाहिँ नि यो दिवस मनाइन्छ। क्यान्सर विरुद्ध तपाईँको प्रतिबद्धता के छ त भन्ने हो कि होइन, तपाईँको तर्फबाट तपाईँ को हो र तपाईँले कसरी चाहिँ नि क्यान्सरलाई चाहिँ नि लाग्नबाट बचाउन सक्नुहुन्छ र निदान गर्न सक्नुहुन्छ भन्ने हो होइन। जस्तै म चाहिँ एउटा स्वास्थ्यकर्मी हुँ होइन, मेरो तर्फबाट मैले चाहिँ नि क्यान्सर रोगको बिरामीहरूलाई उपचार गर्न सक्छु होइन, क्यान्सर नलागोस् भनेर यसरी जनचेतनामूलक कार्यक्रमहरूमा सहभागी हुन सक्छु। तपाईँ एज अ जर्नलिस्ट चाहिँ तपाईँले आफ्नो तर्फबाट के गर्न सक्नुहुन्छ भन्दा सही सूचना सम्प्रेषण गर्न सक्नुहुन्छ होइन। क्यान्सर सम्बन्धी यो चाहिँ नि हाम्रो समाजमा छ नि त, क्यान्सर लागेपछि निकै हुँदैन भन्ने त्यो एकदम गलत भ्रम हो। क्यान्सर किन निको भएको छैन हाम्रो समाजमा भन्दाखेरि समयमा पहिचान हुन सकेको छैन होइन। त्यही भएर हामीले चाहिँ समयमा पहिचान गरेर चाहिँ नि उपचार गऱ्यौँ भने यो 100% निको हुन्छ भन्ने सही सूचना दिनु पर्यो होइन। एउटा सरकारी तवरबाट के गर्न सकिन्छ भन्दा क्यान्सर सम्बन्धी जस्तै उपचारको लागि कसरी हुन्छ नि उपकरणहरूदेखि लिएर औषधिहरूदेखि लिएर कसरी चाहिँ ल्याउन सकिन्छ भन्ने सरकारी निकायबाट त्यो सोच्नुपर्छ होइन। अब एउटा शिक्षकले कसरी गर्ने, कसरी शिक्षा दिने क्यान्सरको बारेमा त्यो सोच्नु पर्यो। हरेक मान्छेले आफ्नो तवरबाट क्यान्सरलाई कसरी हामी चाहिँ नि लाग्नबाट जोगिन सक्छौँ र समयमा कसरी चाहिँ नि हामी निदान गर्न सक्छौँ भन्ने सोच्नु पर्यो कि। जस्तै डाक्टर साहब, अब अहिले त जुन अब यो नारा भयो अथवा जुन क्याम्पेनहरू चलाइन्छ, जस्तै कहिले एचआइभीको बारेमा हुन्छ, कहिले एड्सको बारेमा, कहिले क्यान्सरको बारेमा। जस्तै अब यो भनेको त जस्तै अघि भन्नुभयो कि जुन हाम्रो एउटा जनचेतना छैन, जुन समयमा चाहिँ त्यसलाई पहिचान गर्न नसकेर चाहिँ मान्छे मर्ने गर्थ्यो। र अहिलेको हजुरको रेकर्डमा नि हेर्दाखेरि त मोस्ट अफ द चाहिँ मतलब सहरभन्दा बाहिरको जस्तै अलिकति पिछडिएको एरियाहरूबाट गाउँबाट बढी चाहिँ क्यान्सरको चाहिँ त्यहाँ धुम्रपान पनि त्यहाँ बढी हुने होइन, त्यस्तो बढी चाहिँ पेसेन्टहरू आएको देखिन्छन् नर्मली चाहिँ। अनि बढी चेतन त त्यहाँ जरुरत भयो। जस्तै काठमाडौँमा त अलिकति मलाई चसक्क भने म त सिधा हस्पिटलमा गएर चाहिँ म एउटा होल बडी चेकअप गर्छु होइन। हामी त कन्सियस अटोमेटिक सहरको मान्छे त भइहाल्छ,
गाउँमा चाहिँ कतिको पुगेको छ यो प्रचार प्रसार? यस्तो हो, अब सहरमा पनि छ गाउँमा पनि छ होइन। क्यान्सर चाहिँ नि अहिले कस्तो छ भन्दा हरेक गाउँ टोलमा हर छरछिमेकमा छ। हामीले चिनेको कोही न कोही मान्छे क्यान्सर लागेकै छ होइन। त्यही भएर चाहिँ गाउँमा बढी सहरमा बढी भन्दा पनि कस्तो किसिमको क्यान्सरको जस्तै कुनै किसिमको क्यान्सर चाहिँ नि सहरी भागमा बढी छ होइन। जस्तै महिलाहरूलाई स्तन क्यान्सर चाहिँ काठमाडौँ उपत्यकामा बढी देखिया छ भने तराईमा चाहिँ नि जस्तै यो सुर्तीजन्य सेव पदार्थले गर्दाखेरि पुरुष मान्छेहरूमा चाहिँ नि मुखको अथवा घाँटीको क्यान्सरहरू बढी देखिया छ होइन। त्यही भएर अब तराईमा एक किसिमको छ, पहाडमा एक किसिमको छ। हाम्रो अब जोग्राफिकल हुन्छ नि, अब एउटा त ठाउँ अनुसार र एउटा चाहिँ नि परिवेश अनुसार क्यान्सरको प्रकृति चाहिँ फरक फरक छ। तर क्यान्सर चाहिँ नि अहिले हरेक गाउँ हरेक सहरमा छ होइन। एउटा सधैँ मलाई लाग्छ क्लास 5 देखि नै पढाउनु पर्छ। क्लास 5 देखि नै स्टुडेन्टलाई चाहिँ एउटा टपिक दियो भने जस्तो सर्टेन रोगहरूको जस्तै इन्डियाको ठाउँमा मैले सुनेको थिएँ कि उसलाई सानदेखि जस्तै हामी कति चिज पढेर आउँछ नि, सानदेखि हामी कति कुरा जस्तो पढ्दा हामी चाहिँ साबुन महिना हात धुनुपर्छ होइन। यस्तै यी हेबिटहरू हुन्छ, त्यस्तै त्यो पनि एउटा हेबिट बन्छ है मान्छेलाई कि सुर्तीजन्य यस्तो पदार्थ खानु भएन त्यो। अब यो जस्तै अब क्यान्सरको कुरा गर्दाखेरि अब अहिले त आएर अब सबैतिर क्याम्पेन भइरहेछ, एवारनेस अझै पुगेको छैन कि जस्तो लाग्छ मलाई चाहिँ। अहिले जुन अवस्था छ नि, मान्छेले क्यान्सर लाग्यो मान्छे मर्छ अथवा कङ्गाल हुन्छ, सबै पैसा खर्च हुन्छ, लास्टमा चाहिँ बचाउन सकिँदैन भन्ने एउटा कन्सेप्ट पनि एवारनेस अझै पनि पुगेको छैन जस्तो लाग्छ। डेफिनेटली छैन। अघि तपाईँले एकदम राम्रो कुरा गर्नुभयो। जस्तै बच्चाहरूलाई हामी साबुनले हात धुनुपर्छ होइन, लामखुट्टेको टोकाइबाट मलेरियाबाट जोगिनुपर्छ भन्ने कुराहरू सिकाउँछौँ। तर एउटा एकदम फ्याक्ट के छ भन्दाखेरि जस्तै संसारमा 1 करोड मान्छे चाहिँ नि क्यान्सरले हरेक वर्ष हजुर हरेक वर्ष मर्छन्, जुन चाहिँ नि कम्बाइन टिबी मलेरिया र HIV एड्स कम्बाइन गर्दा भन्दा पनि बढी छ होइन। त्यही भएर यो चाहिँ नि अझ चाहिँ नि विकराल अवस्था रूपमा चाहिँ यो बढ्दै नै छ होइन। त्यही भएर चाहिँ क्यान्सर सम्बन्धी जनचेतना चाहिँ नि हजुरले भने जस्तो हामीले चाहिँ नि स्कुल विद्यालयको शिक्षादेखि नै हुनुपर्छ। किन भन्दा अहिले के छ भन्दा नेपालमा क्यान्सर सम्बन्धी एकदमै धेरै इभन जस्तै हाम्रै मेडिकल शिक्षामा पनि अरू सबै विषयको पढाइहरू एकदम राम्रो हुन्छ होइन। जस्तै अब मुटुको रोग सम्बन्धी सबै कुरा थाहा हुनुपर्छ, तर क्यान्सर सम्बन्धी अझ पनि इभन मेडिकल टेक्स्ट बुकमै होइन, तपाईँको मेडिकल स्कुलमै पनि त्यति राम्रो पढाइ हुन सकेको छैन। त्यही भएर चाहिँ अब चाहिँ यो डेफिनेटली चेन्ज हुनुपर्छ। किन भन्दा हजुर हामी नेपालकै हाम्रो डाटा हेर्ने हो भने पनि जस्तै यो नन कम्युनिकेबल डिजिज भन्छौँ नि हामी होइन, नसर्ने रोगहरूको कारण चाहिँ नि 2/3 मान्छेहरू चाहिँ नसर्ने कारणले मर्छन्। नन कम्युनिकेबल डिजिज भन्छौँ हामी होइन, त्यसले 66% भन्छौँ। त्यसमा चाहिँ नि क्यान्सर इज 3rd कमन कज के तेस्रो प्रमुख तपाईँको चाहिँ नि मृत्युको कारण भइसकेको छ। तैपनि हामीले यसलाई अझ पनि सिरियसली लिएको छैनौँ होइन। अब कस्तो हुन्छ भन्दा आम जनतामा पनि के छ भन्दा मलाई क्यान्सर भयो भने फेरि बेकारमा पैसा पनि सकिन्छ, मान्छे पनि मर्छ भनेर एउटा त के भयो भन्दा त्यो एउटा नकारात्मक सोचले गर्दाखेरि नै मान्छेहरू डक्टरकोमा जान ढिला हुन्छ क्या होइन। जुन चाहिँ नि हामीले पहिलो दोस्रो स्टेजमा नै पत्ता लगाएर उपचार गरेको भए निको हुन्थ्यो, पैसा पनि खर्च धेरै हुँदैन थियो होइन। सामान्य शल्यक्रियाले निको हुन्थ्यो भने हजुर त्यो चाहिँ नि लेट स्टेजमा गएपछि एउटा चाहिँ उपचार पद्धति पनि धेरै अपनाउनु पर्ने हुन्छ, प्लस खर्चिलो पनि हुन्छ र निको हुने चान्सेस पनि कम हुन्छ। त्यही भएर चाहिँ यो चाहिँ हामीले सबैभन्दा पहिलो जनचेतना चाहिँ के जगाउन जरुरी छ भने कुनै पनि किसिमको समस्या भयो भने होइन यसलाई चाहिँ नि क्यान्सर हो कि होइन भनेर समयमै पहिचान गराउँ होइन। किन भन्दा समयमै पहिचान गर्यो भने निको पनि हुन्छ र आर्थिक धेरै भार पनि हुँदैन र तनाव पनि मानसिक स्ट्रेस तनाव पनि हुँदैन। सुधारो सुन्दै हुन्छ विश्व क्यान्सर दिवसको बारेमा आज हामी जानकारी गराउँदैछौँ यहाँलाई। अरू पनि जानकारी छन् क्यान्सरको बारेमा र यसपछि हामी एउटा छोटो विश्रामको पालो भएको छ। विश्रामपछि हामी आएर क्यान्सरको बारेमा यहाँलाई साधारण जानकारीका साथै महिलाहरूमा कुन बढी फोकस क्यान्सरको बारे पनि यहाँलाई जानकारी गराउँछौँ। यो छोटो विश्राम पुनः स्वागत छ। यो छोटो विश्रामपछि तपाईँ अहिले स्वास्थ्य सम्बन्धी सूचनामूलक चेतनामूलक जानकारीमूलक कार्यक्रम झन्डै स्वास्थ्य जीवन सुन्दै हुनुहुन्छ। झन्डै वामद्वारा प्रायोजित यो कार्यक्रममा हामी स्वास्थ्य सम्बन्धी जानकारी यहाँलाई प्रस्तुत गर्ने गर्छौँ। यसै क्रममा आज हामीले नेपालमा के छ क्यान्सरको अवस्था र कस्ता कस्ता क्यान्सरलाई चाहिँ हामीले ध्यान दिनुपर्ने बढी
यसकै बारे जानकारी गराउँदैछु। यसै क्रममा आज हामीसँग डाक्टर रमिला शिल्पकार हुनुहुन्छ, मेडिकल अन्कोलोजिस्ट, उहाँ वीर अस्पतालमा कार्यरत हुनुहुन्छ। जस्तो अब हामीले अब हजुरको तर्फबाट त गरिरहनु भएको छ डे नाइट, हजुरले मतलब आफ्नो जिम्मेवारी। अब हामी एउटा नागरिकको हिसाबले हामी अब हाम्रो चाहिँ के हजुर जस्तै अघि भन्नुभयो नि, हाम्रो तर्फबाट गर्ने हाम्रो जिम्मेवारी। अब एउटा जनताले एउटा समाजमा बसिसकेपछि अब यो लडाइँ विरुद्ध लड्नको लागि जुन गभर्मेन्टले एउटा अभियान सुरु गर्यो, त्यसमा अब आम नागरिकको चाहिँ कस्तो भूमिका हुनुपर्छ? यो प्रश्नको लागि धेरै धेरै धन्यवाद। मैले खास खोजेको पनि यही प्रश्न थिएँ होइन। के छ भन्दाखेरि जस्तै एउटा आम नागरिक, एउटा हरेक नागरिकले चाहिँ नि क्यान्सरको लागि चाहिँ नि 2-3 वटा कुरा गर्न सक्छन् होइन। जस्तै अब के भन्दाखेरि पहिलो कुरा त क्यान्सर लाग्नबाट मैले कसरी बच्ने भन्ने सोच्नु पर्यो होइन। कसरी प्रिभेन्ट कसरी गर्ने होइन। जस्तै सुर्तीजन्य पदार्थ मैले खानु हुँदैन होइन, त्यो खायो भने मलाई क्यान्सर लाग्छ भन्ने हामी थाहा हुँदाहुँदै खाइरहेछौँ नि होइन। चुरोट लागेपछि फोक्सोको क्यान्सर हुन्छ भनेर हरेक ठाउँमा हरेक मान्छेलाई थाहा छ, तर पनि खाइराखेछन्। र त्यो चाहिँ नि हामीले 1/3 क्यान्सर चाहिँ नि हामीले लाग्नबाट बचाउन सक्छौँ क्या। अहिले जति पनि क्यान्सर छ त्यसलाई चाहिँ नि 1/3 चाहिँ हामी लाग्नैबाट बचाउन सक्छौँ। कसरी त भन्दाखेरि सुर्तीजन्य पदार्थको सेवन नगरेर होइन, मद्यपान कम गरेर अथवा नगरेर होइन। त्यसपछि आएर अलिकति हामी चाहिँ नि व्यायाममा चाहिँ विचार गरेर होइन, फिजिकली चाहिँ नि हजुर हामी धेरै हिँड्नु पर्यो, धेरै एक्टिभ हुनु पर्यो होइन। अब हाम्रो नेपालीहरूको बानी के छ भन्दा जस्तै 1 किलोमिटर जानु पर्यो भने हामी स्कुटर अथवा गाडी हजुर त्यो गर्न भएन। सकेसम्म चाहिँ हामी कसरी चाहिँ फिजिकली एक्टिभ हुने त्यो सोच्नु पर्यो होइन। त्यसपछि कसरी कुनै धेरै जसो क्यान्सरहरूको चाहिँ जस्तै भ्याक्सिनहरू छन् होइन लाग्नबाट बचाउने, त्यो कुनै किसिमको त्यस्तो क्यान्सरको भ्याक्सिन छ भने जस्तै HPV भ्याक्सिन छ, हेपाटाइटिस B भ्याक्सिन छ, त्यो लगाऊँ होइन। अनि त्यसपछि हाम्रो खानपानमा चाहिँ हामीले ध्यान दिनु पर्यो। अहिले धेरै जसो क्यान्सर बढेको कारण एउटा कारण चाहिँ यो केमिकलहरू होइन, एकदमै खानामा चाहिँ मिसावटहरू भएर हो। यो चाहिँ नि जुन हामीले सागसब्जीहरू खाइरहेछौँ त्यसमा चाहिँ एकदम धेरै विषादीको प्रयोग भइरहेछ। त्यही भएर चाहिँ नि हामी एज अ कन्ज्युमर पनि कसरी चाहिँ नि हामीले यसलाई चाहिँ नि घटाउने त होइन। हामीले चाहिँ नि धेरै विषादी प्रयोग भएको खानेकुराहरूबाट बस्नु पर्यो, केमिकल प्रयोग भएको धेरै कुराहरूबाट बस्नु पर्यो। यी कुराहरू गऱ्यौँ भने हामी इन्डिभिजुअल लेभलमा चाहिँ कसरी चाहिँ क्यान्सर प्रिभेन्ट गर्ने भन्ने त्यो कुरा हामीले सोच्नु पर्यो होइन। हामीले गर्न सक्ने त यो हो नि त। त्यसपछि भनेको क्यान्सरलाई कसरी चाहिँ नि हामीले आफ्नो तवरबाट छिटो पत्ता लगाएर निदान गर्ने होइन। त्यही भएर चाहे आफू होस्, चाहे वरिपरिको छरछिमेक होस्, आफन्त होस्, कसरी चाहिँ नि जस्तै कसैको चाहिँ नि साइन एन्ड सिम्टम्स भन्छौँ नि हामी, कुनै किसिमको लक्षणहरू देखियो जुन चाहिँ क्यान्सरसँग मेलजोल खान्छ भने चाहिँ नि ढिलो कुरेर नबसौँ। यो सबै कुरा ठिक हुन्छ, यस्तै हो, फेरि क्यान्सर भयो भने के होला भनेर त्यो सोचमा नबसौँ। हामी एकअर्काले चाहिँ इन्करेज गरौँ होइन, सबैले चाहिँ नि क्यान्सर छिटो पत्ता लगाउने हिसाबमा चाहिँ गरौँ होइन। त्यसमा अर्को एउटा जोडेर छ जस्तै कतिको सही हो, जस्तै अब अशिक्षित हुन्छ नि यो गाउँतिर परिवार होइन, जस्तै अब कोही शिक्षित होला, जस्तै म साधारण नागरिकको हिसाबले अब कोही गाउँको कोही व्यक्तिले चाहिँ हजुरको अब के अरे मृत्यु भयो क्यान्सर भयो भने त्यो चाहिँ उनीहरूलाई थाहा हुँदैन कि त्यो जेनेटिक पनि आउँछ नि त क्यान्सर। त्यो अवस्था त त्यो एकजना व्यक्तिलाई हामीले चाहिँ तेरो घरमा चाहिँ फलानु व्यक्तिलाई चाहिँ क्यान्सर लाग्यो तपाईँ दर्ताइ भयो त्यो पनि गर्न सकिन्छ नि होइन। जेनेटिक त आउँछ, गाउँघर त थाहा हुँदैन कि मतलब बाउलाई काकालाई कसरी लाग्नु त आउन सक्छ नि त। त्यो केस छ भने त हामी कन्सियस हुनुपर्छ नि डाक्टर साहब। हामी एकदमै कन्सियस हुनुपर्छ, किन भन्दा जति पनि क्यान्सरहरू छन् त्यसमा चाहिँ 5 देखि 10% क्यान्सर चाहिँ नि यसरी जेनेटिक होइन परिवारमा आउने किसिमको हामी चाहिँ त्यसलाई हेरिटेरी क्यान्सर भन्छौँ होइन। विशेष गरी स्तनको ओभरी भन्छौँ, डिम्बाशयको क्यान्सरहरू, ठुलो आन्द्राको क्यान्सरहरू होइन, पेटको क्यान्सरहरू, यिनीहरू चाहिँ नि यसरी चाहिँ जेनेटिक हिसाबमा चाहिँ नि आउने चान्सेस बढी हुन्छ। त्यही भएर कसैको चाहिँ नि परिवारमा एकजना अथवा एकजनालाई भन्दा बढी अथवा कसैलाई चाहिँ एकदम सानो उमेरमा चाहिँ क्यान्सरहरू भएछ, धेरैजना परिवारको धेरैजना हुन्छ नि आमा बुवा अथवा फुफूहरू, मामाहरू, काका काकीहरू, यसरी कसैलाई छ भने चाहिँ नि हामीलाई पनि यसरी वंशानुगत आउने क्यान्सर हो कि होइन भनेर हामीले चेतना चाहिँ राख्नुपर्छ होइन। शिक्षित अशिक्षित भन्दा पनि चेतना चाहिँ क्यान्सर भयो थाहै छैन, भरे छोरालाई पनि भइरहेको हुन्छ, पछि 1 वर्षपछि छोरालाई क्यान्सर देखिरहेको हुन्छ होइन।
हो त्यस्तो हुँदा चाहिँ अलिकति हामी पनि एभर्ड हुनु पऱ्यो कि त्यस्तो अवस्था छ भने चाहिँ स्क्रिनिङ गर्ने। अब डक्टर साहब अब यहाँ अप्ठ्यारो के छ भने जस्तै अब स्क्रिनिङ गर्ने कुरा आउँदा होइन जस्तै अब सिम्टम्स त हतपत क्यान्सर भनेकै अब साइलेन्ट किलर डिजिज भनिन्छ होइन कि जब सिम्टम्स देखिन्छ तब लास्ट स्टेजमा 70% त मलाई लाग्छ केसेसहरू लास्ट स्टेजमा पुगिसकेको हुन्छ। मतलब लङ्सको भयो, लङ्सको त अलिक चाँडै देखिन्छ होला किनकि श्वास प्रश्वासमै अब त्यो डायरेक्ट भएकोले त्यो पनि कति देखिँदैन। मैले चिनेकै मान्छे डायग्नोसिस भएको 1 महिनाभित्र भयो लङ्स क्यान्सर भएको मान्छे, त्यति दिनसम्म उहाँलाई गाह्रो भएन। मतलब अब जस्तै अब अरू कुरामा त सर्टेन पार्टको जस्तै हामीलाई किडनीको समस्या मैले किडनी मात्रै टेस्ट गरेर थाहा पाउने भएँ किडनी बिग्रियो कि बिग्रिँदैन, लिभर क्यान्सर त कहाँ लाग्छ भने थाहै पाइँदैन। भनेपछि कसरी चाहिँ हामीले मतलब अब होल स्क्रिनिङ गर्न सकिन्छ कि के छ त प्रोसेस? कन्सियस त हामी भयो जनताहरू कन्सियस भयो भने अब जो कोही पनि चाहन्छ कि म यो रोगबाट बच्छु नलागोस् प्रिभेन्ट गर्नु, उसले स्क्रिनिङ कसरी गर्ने त? मतलब पहिले कसरी थाहा पाउने त? अब स्क्रिनिङ चाहिँ नि कस्तो हुन्छ भन्दाखेरि हरेक अङ्गको क्यान्सरको फरक फरक लक्षणहरू हुन्छन् होइन। त्यही भएर मैले अघि पनि भनिसकेँ जस्तै कुनै पनि लक्षणहरू चाहिँ नि देखिन्छन् शरीरले चाहिँ नि क्यान्सर लागेपछि केही हुन्छ नि लक्षणहरू डेफिनेटली देखाउँछ, सुरुवाती रूपमै देखाउँछ होइन। अब साइलेन्ट होला मान्छेले मतलब नगर्ला त्यस्तो। हजुर त्यही अब मलाई अलिअलि जस्तै अब कसैको फोक्सोको क्यान्सर छ भने अब त्यो व्यक्ति जस्तै चुरोट खाने व्यक्तिहरूलाई धेरै लाग्छ, हल्का फुल्का खोकी उनीहरूलाई त्यत्तिकै पनि लागिरहेको हुन्छ होइन। अनि त्यसपछि आएर अब खोकीको मात्रा बढ्यो अथवा चाहिँ नि सास प्रश्वासमा समस्या भयो, सास फेर्न गाह्रो भयो, त्यस्तो किसिमको समस्या भयो। अथवा चाहिँ नि जस्तै हामी चाहिँ नि जेनरल सिम्टम्स भन्छौँ होइन, जस्तै कसैको चाहिँ नि बिना कारण त्यत्तिकै तौल घटिरहेछ होइन, वेट लस भयो भने, अथवा चाहिँ नि खानाहरू रुचेन भने होइन, अब कसैको खलखल्ती पसिनाहरू आयो, त्यस्तो भयो भने चाहिँ नि क्यान्सर हुन सक्ने सम्भावना छ कि छैन एटलिस्ट डक्टरका सुरुवातमै गएर केही चेक गर्यो भने त सुरुवाती रूपमा थाहा हुन्छ। अब स्तनको क्यान्सर कसैलाई छ भने कस्तो हुन्छ भन्दा छाम्दाखेरि नै स्तनमा केही परिवर्तन आयो, गाँठागुठी आयो, डल्लो आयो होइन, अथवा चाहिँ नि छालामा केही परिवर्तन आयो भने त्यति हुँदाखेरि नै पनि डक्टर कहाँ गयौँ भने पनि त्यो सुरुवाती स्टेजमै हुन्छ क्या होइन, एटलिस्ट कम्तीमा पनि पहिलो दोस्रो स्टेजमै हुन्छ। त्यही भएर त्यति बेला कुनै पनि किसिमको शरीरमा अप्ठ्यारो हुने बित्तिकै नै हामीले चाहिँ स्वास्थ्य परीक्षण गरायौँ भने चाहिँ नि क्यान्सर रोग छिटो निको हुनसक्छ होइन। अनि अर्को अब स्क्रिनिङको हकमा चाहिँ नि लाइक कस्तो छ भन्दा कुनै कुनै क्यान्सरको चाहिँ नि स्क्रिनिङ गर्ने भनेर चाहिँ नि विश्वभरि गाइडलाइनहरू पनि छन् होइन। जस्तै विशेष गरी हामी चाहिँ नि पाठेघरको मुखको क्यान्सर होइन, स्तनको क्यान्सर, अनि धेरै चुरोट खाने हाई रिस्क स्मोकर भन्छ उहाँहरूलाई चाहिँ नि फोक्सोको क्यान्सर होइन, ठुलो आन्द्राको क्यान्सरको हामी स्क्रिनिङ गर्न सक्छौँ कि प्रोस्टेटको क्यान्सर। सिम्टम्स हेरेर अथवा यति नर्मल सिम्टम्स नभइकन पनि हेर्न सकिन्छ। महिलाको त मैले देखेको छु एकछिन रोकेर छ, एउटा छोटो विश्रामको पालो भएको छ, म फेरि कन्टिन्यू गर्छु। तर छोटो एउटा विश्रामपछि म पुनः उपस्थित हुन्छु र यो हामी यो चर्चालाई जारी राख्छौँ। छोटो विश्रामपछि यहाँलाई पुनः स्वागत छ। तपाईँ अहिले झन्डु स्वस्थ जीवन कार्यक्रम सुन्दै हुनुहुन्छ। यो कार्यक्रममा हामी आज तपाईँलाई क्यान्सरको बारेमा साधारण जानकारी गराइरहेका छौँ। हामीसँग मेडिकल अन्कोलोजिस्ट डाक्टर रमिला शिल्पकार हुनुहुन्छ, वीर अस्पतालमा उहाँ कार्यरत हुनुहुन्छ। जस्तो कन्टिन्यू गरौँ अहिलेकै कुरा होइन जुन हामीले गरेको थियौँ। जस्तै अब स्क्रिनिङ गर्दा जस्तै अब महिलाहरूमा चाहिँ के देखेको छु मैले हस्पिटल प्रायः जाँदाखेरि चाहिँ अब जिउ दुख्ने त्यो दुख्ने चाहिँ नर्मली चेकअपमा डक्टरले पाठेघरको क्यान्सरको मतलब जाँच कुनै अब डायग्नोस भएन, अब जिउ दुखिरहेको छ कहिलेका हुन्छ त्यो उहाँलाई बढी महिला हो भने तर केही लक्षण देखिएको छैन र पनि अब त्यो कन्फर्मको लागि चाहिँ ब्रेस्ट गरेर उसको प्रायः गरेको देखिन्छ। अरू डिम्बा सकेको पनि हल्के भन्नुभयो यति सजिलै गरेर, तर मेल लोग्ने मान्छेमा चाहिँ या त प्रोस्टेटमा समस्या देखेपछि प्रोस्टेटको गरेको देखेको छु मैले होइन। अरू खासै चाहिँ नर्मल त्यसै पर्टिकुलर गरे जस्तै एउटा पेट स्क्यान भन्ने पनि एउटा के एउटा आउँछ क्या होइन, त्यो टेस्ट गर्नु त्यसमा चाहिँ के त्यो होल बडीमै छ कि छैन भन्ने पनि गरिन्छ। त्यो चाहिँ पेट स्क्यानको हकमा चाहिँ म के भन्न चाहन्छु भन्दा जस्तै कुनै पनि शरीरमा धेरैवटा क्यान्सर चाहिँ जस्तै पत्ता लगाइसकेपछि होइन, जस्तै फोक्सोको होस् अथवा चाहिँ नि ब्रेस्टको होस्, अब कुनै एउटा अङ्गमा चाहिँ थाहा भयो होइन, तर चाहिँ नि फैलिएको शरीरमा कहाँ कहाँ फैलिएको छ भनेर हेर्नको लागि हामी चाहिँ त्यसलाई मेटास्ट्याटिक वर्कअप भन्छौँ कि होइन। त्यही ठाउँमा मात्र छ कि शरीरभरि फैलिएको छ, किन भन्दा निर्मूल पार्ने हिसाबमा उपचार गर्ने बेलामा
त्यही मात्र छ भने उपचार पद्धति फरक हुन्छ, शरीरभरि फैलिसकेको छ भने हाम्रो उपचार पद्धति फरक हुन्छ। त्यही भएर त्यस्तो स्क्रिन गर्नको लागि जस्तै शरीरमा फैलिएको छ कि छैन भनेर हेर्नको लागि चाहिँ पेट स्क्यान युज गरिन्छ होइन। तर चाहिँ नि क्यान्सरै मलाई लागेको छ कि छैन भनेर चाहिँ त्यस्तो स्क्रिन गर्नलाई चाहिँ पेट स्क्यान चाहिँ नि त्यो चाहिँ कुनै पनि संसारको कुनै पनि गाइडलाइनले रिकमेन्ड गरेको छैन। जनतालाई मतलब श्रोतालाई त्यही क्लियर गर्न खोजेँ कि मलाई अस्ति नै जिज्ञासा आइरहेको थियो क्यान्सरको बारेमा प्रोग्राम गर्नु भन्दै। अनि जस्तै अब टिभी छ कि छैन भनेपछि टिभीको टेस्ट गरिन्छ, ठ्याक्कै टिभी नै पर्टिकुलर टिभी चाहिँ पत्ता लाग्छ नि त बडीमा कहाँ छ त पछि पत्ता लाग्ने है। तर एउटा टिभी त त्यो पनि टिभी पनि हुन्छ नि, ट्युबरकुलोसिस हजुरको डिफ्रेन्ट अर्गनमा पनि लाग्छ ट्युबरकुलोसिस। तर त्यसबाट टिभी छैन पहिला त चेक गरिन्छ नि त बडीमा ट्युबरकुलोसिस छ है, त्यो छ त्यसको ब्याक्टेरिया भाइरस छ भनेपछि अनि बल्ल अर्गन पत्ता लगाउने। त्यस्तै बडीमा क्यान्सर छ कि छैन चाहिँ पत्ता लाग्छ लाग्दैन नर्मल साधारण तरिकाले जनताले जान्न चाह्यो भने चाहिँ अब यस्तो हो, त्यो कुनै पेट स्क्यान अथवा एमआरआई अथवा सिटी स्क्यानै गरिराख्न चाहिँ जरुरी छैन होइन। जस्तै मैले भने जस्तै स्क्रिनिङ गर्ने भने चाहिँ कस्तो क्यान्सरलाई हो भन्दाखेरि चाहिँ त्यो कुरा बुझ्न जरुरी छ क्या। कुनै पनि क्यान्सर जसको चाहिँ नि सुरुवाती अवस्थादेखि लिएर क्यान्सरमा परिवर्तन हुनलाई चाहिँ वर्षौँ लाग्छ होइन। अनि स्क्रिन गर्ने जुन पद्धति छ त्यो चाहिँ नि सजिलरी गर्न सकिन्छ होइन। यो त स्क्रिन गर्ने भने त नर्मल कुनै पनि लक्षण नभएकोहरूलाई हो नि त। त्यही भएर एकदम गाह्रो केही होइन, अब त्यो धेरै रिस्क भएको प्रोसिडियर त गर्न मिलेन नि होइन। त्यही भएर स्क्रिनिङ भनेको चाहिँ जहिले पनि चाहिँ नि कस्तो हुनुपर्छ भन्दा सेफ हुनुपर्छ होइन र इफेक्टिभ हुनुपर्छ कि। जस्तै 1000जना लाखौँजनामा गएर एकजनालाई पत्ता लगाएर त काम लागेन नि होइन, त्यो त तपाईँको पैसाको पनि वेस्ट भयो होइन। त्यही भएर चाहिँ संसारभरि चाहिँ जस्तै पाठेघरको मुखको क्यान्सर चाहिँ नि हामीले चाहिँ नि कुनै पनि नर्मल एउटा हेल्दी हेर्दाखेरि एकदम नर्मल होइन, कुनै पनि लक्षण नभएको आइमाईहरूले पनि जो चाहिँ नि अब सेक्सुअली एक्टिभ हुनुहुन्छ रिकमेन्डेसनमा चाहिँ के छ भन्दा जस्तै 21 वर्ष पछाडि चाहिँ नि होइन 29 वर्षसम्म चाहिँ 3 वर्षमा चाहिँ प्याप स्मेयर गरेको बेटर होइन। किन भन्दा अघि तपाईँले भने जस्तै टिबी छ कि छैन भनेर जाँच गरे जस्तै प्याप स्मेयरले चाहिँ के भन्छ भन्दा अब तिम्रो क्यान्सर हुन लाग्यो छ कि छैन भनेर क्लियर हुन्छ क्या। अनि यदि प्याप स्मेयरमा पोजिटिभ आयो भने चाहिँ हामीले रोकथाम गर्न सक्छौँ होइन। सिम्पल साधारण अपरेसनहरू मात्र पनि गरेर पनि निको हुन्छ होइन। त्यस्तै 30 वर्षदेखि तपाईँको 65 वर्षसम्म चाहिँ नि 3 वर्षमा प्याप स्मेयर पनि गरे हुन्छ, जुन चाहिँ नि नेपालको लगभग धेरै जसो भागमा अहिले उपलब्ध पनि छन्, सस्तो पनि छ होइन। अथवा चाहिँ नि तपाईँको के हुन्छ भन्दा HPV DNA टेस्टिङ भनेर पनि एउटा जाँच चाहिँ गर्न सकिन्छ, जुन चाहिँ सहरहरूमा बढी उपलब्ध छन्। तर कुनै पनि क्यान्सरको चाहिँ तपाईँको जस्तै कुनै पनि लक्षण देखिएपछि नै तुरुन्तै डक्टर कहाँ गएर त्यसको समस्या के हो भनेर त्यति मात्र गरे पनि हामीले धेरै क्यान्सर चाहिँ नै होइन। हजुर हजुर गिर्खाहरू आएपछि यसलाई यो त यत्तिकै आइरह्यो होला मेरो छोडिदिनु त्यस्तो होइन होइन। त्यही भएर चाहिँ आफ्नो कुनै पनि अब जस्तै कसैलाई ग्यास्ट्रिकै नेपालीहरू त सबैलाई ग्यास्ट्रिक हुन्छ नि होइन। हामीले के कुरा बुझ्न जरुरी छ भन्दा पेटको क्यान्सर चाहिँ नि एकदमै कमन क्यान्सर छ नेपालमा होइन। पुरुषहरूमा त तपाईँको तेस्रो नम्बर चौथो नम्बरमा तेस्रो नम्बरमा आउँछ होइन। भनेपछि अब मलाई ग्यास्ट्रिक छ भनेर त्यत्तिकै बस्न भएन कि होइन। औषधि खाने, औषधि पसलमा गएर आफै औषधि खाने अलिकति कम हुन्छ, अनि त्यसपछि फेरि आफ्नो त्यही पुरानो आहार विहार गर्ने, फेरि औषधि खाने, त्यसरी बस्न भएन। जहिले पनि विशेषज्ञ कहाँ गएर चाहिँ नि मेरो के भइरहेछ होइन, ग्यास्ट्रिक किन भइरहेछ भनेर त्यति मात्र गरे पनि हामीले एकदम पहिलो दोस्रो चरणमै समयमै चाहिँ क्यान्सर पत्ता लगाउन सक्छौँ। अर्को जस्तै एउटा के हुन्छ भने हरेक रोगको सिम्टम्स हो, जस्तै सामान्यतः देखा पर्छ नि, कसैलाई सुगर लाग्यो सिम्टम्स देखिहाल्छ, कसैलाई अरू कुनै रोग छ देखिहाल्छ। क्यान्सर यस्तै डेडली एउटा डिजिज भनिन्छ, जो चाहिँ अघि पनि भन्नुभयो थर्ड वर्ल्डको चाहिँ प्राणघातक रोगमध्ये सबभन्दा बढी मान्छे भने थर्डको रोग हो। यसको चाहिँ सिम्टम्स किन यति लेट कि थाहा पाउँदा जहिले हामी सोच्छौँ, मैले अझ सुनेको मात्रै मेरो फ्यामिलीमा धेरैजना पनि क्यान्सरले बितिसक्नुभयो होइन। मतलब उहाँलाई थाहा पाएको 2-3 महिना मतलब म्याक्सिमम् उहाँ टिक्नु होला कसैको ब्लड क्यान्सरको। त्यो यसको किन त्यो सेल त्यो डेभलपिङ प्रोसेस स्लो भएर हो कि भित्र जुन त्यो अनकन्ट्रोल सेल्स डेभलप हुन्छ नि बडीमा क्यान्सरमा, सिम्टम्स किन यति स्लो हुन्छ यसको? एउटा मान्छेले भ्याउँदै नभ्याउने कि आफूलाई बचाउनै नभ्याउने गरेको।
अब त्यो चाहिँ क्यान्सरको प्रकार अनुसार हुन्छन् होइन। जस्तै कुनै कुनै क्यान्सरहरू चाहिँ एकदमै हामी एग्रेसिभ ट्युमर्स भन्छौँ क्या, जस्तै हप्तौँ महिनौमै एकदमै बढ्ने किसिमको क्यान्सरहरू हुन्छन्। हो ती क्यान्सरहरूमा चाहिँ कस्तो हुन्छ भन्दा एकदम लक्षण देखा पर्दै नै एकदम फैलिसकेको क्यान्सरको अवस्थामा भेटिन्छन् भने प्रायः जसो धेरै क्यान्सरहरू चाहिँ नि बिस्तारै नै बढ्ने, त्यो चाहिँ वर्षौँ लाएरै आएको हुन्छ होइन। त्यही भएर अहिले हाम्रो प्रब्लम के छ भन्दाखेरि जस्तै अब बिरामीले लुकाएर नै धेरै समस्या भइरहेछ कि होइन। जस्तै महिलाहरूको इक्जाम्पल सिम्पल लिने हो भने अब स्तनमा गिर्खा आइरहेको हुन्छन् होइन। अब उहाँको चाहिँ अब 1 महिना 2 महिना 3 महिनौँ बितिसक्या हुन्छ अनि उहाँहरूले चाहिँ अब कतिले लाजले होइन, कतिले चाहिँ नि अब मलाई क्यान्सर हुनसक्छ भन्ने त्यो जनचेतना नै नभएर होइन, कसैले चाहिँ नि मलाई क्यान्सर भयो भने फेरि अब निको हुँदैन भनेर त्यो डरले होस् अथवा मिसइन्फर्मेसनले होस् त्यसरी चाहिँ नि डक्टर कहाँ गएर उपचार गर्दाखेरि नै ढिलो भइसक्या हुन्छ कि। त्यही भएर चाहिँ धेरै जसो क्यान्सरको चाहिँ नि डेफिनेटली महिनौँ लगाएर लक्षणहरू चाहिँ आउँछन् है। त्यही भएर कुनै कुनै क्यान्सरहरू चाहिँ अब जस्तै फोक्सोको होइन अथवा ब्लड क्यान्सरहरू चाहिँ नि, ब्लड क्यान्सरमा पनि एक्युट ल्युकेमियाजहरू भन्छौँ हामी, तिनीहरू चाहिँ हो छिट्टै अब हप्ता महिनामा लक्षणहरू झन्झन बढ्दै जान्छ। तर धेरै जसो हामीले 1/3 क्यान्सरहरू चाहिँ नि सुरुको अवस्थामै लक्षण हुने बित्तिकै डक्टर कहाँ गयो भने चाहिँ पुरै चाहिँ नि निको बनाउन सक्छ। तपाईँ सुन्दै डाक्टर साहबले एकदमै सही कुरा भन्नु कि हाम्रो चेतना, हाम्रो कन्सियसनेस र घरमा कसैलाई पनि अलिकति पनि कुनै त्यस्तो सिम्पटम देखियो जुन चाहिँ नर्मलभन्दा अलिकति फरक छ, जस्तै खोकी कन्टिन्यू लाग्ने, गिर्खा आउने, जस्तै स्तनमा गिर्खा देखिने अथवा सुन्निने दुख्ने होइन, त्यस्तो कुनै त्यो एबनर्मलिटी भयो त्यस्तो हुने बित्तिकै चाहिँ त्यो पसलमा गएर दबाई खानुभन्दा पनि यसरी कन्सल्टेन्टले गएर कन्सल्ट गर्नुभयो भने यी रोगहरूबाट हामी बस्न सक्छौँ। फेरि पालो चाहिँ छोटो विश्रामको म पुनः उपस्थित हुन्छु अरू यस्तै विभिन्न जानकारी लिएर। यो छोटो विश्रामपछि पुनः स्वागत छ। झन्डै स्वस्थ जीवन कार्यक्रम सुन्दै हुनुहुन्छ। आज हामी तपाईँलाई क्यान्सर रोगबारे पनि साधारण जानकारी गराइरहेका छौँ। हामीसँग डाक्टर रमिला शिल्पकार हुनुहुन्छ, मेडिकल अन्कोलोजिस्ट वीर अस्पतालमा, उहाँ आफ्नो प्र्याक्टिस गर्नुहुन्छ। जसब हामी अब अन्तिम पार्टमा आइसकेका छौँ। जस्तै अहिले कमन महिला जस्तै बिमा महिला अन्कोलोजिस्ट हुनुहुन्छ, धेरै सायद महिला पेसेन्टहरू पनि आउनुहुन्छ होला हजुरकोमा कि कमन प्रब्लम लिएर महिलाहरूमा देखिने सर्टेन कमन जस्तै क्यान्सर देखिएको दुइटै देखिन्छ अहिले चाहिँ, एउटा ब्रेस्ट क्यान्सर भन्छौँ र एउटा चाहिँ हामी पाठेघरको क्यान्सर भन्छौँ। यो अलिकति अब छोटकरीमा यो ब्रेस्ट क्यान्सर र यो पाठेघरको बारेमा चाहिँ अलिकति सोध्दैन कि यसको लक्षण के देखिन्छ। जस्तै ब्रेस्ट क्यान्सर र ब्रेस्ट क्यान्सर 2-3टा के मतलब अलिकति कन्फ्युजन छ भने एक त हामीले त्यो मतलब ब्रेस्ट नै अब फाल्नुपर्ने हुन्छ, फेरि अब महिलाहरूको लागि चाहिँ अप्ठ्यारो पनि हुन्छ है, त्यो डरले नि कोही अपरेसन नगर्ने सहेर बस्ने त्यो पनि धेरै देखेको छ। त्यो अपरेसन गरेर फाल्नु पर्यो अवस्था त्यसको नि अरू सिलिकन ट्रान्सप्लान्टहरूको पनि त व्यवस्था छ होइन, त्यो के गर्छ त्यो अलिकति त्यसको बारेमा? अब स्तन क्यान्सरको यो उपचार पद्धतिमा चाहिँ अहिले विगत केही वर्षमा धेरै परिवर्तन भइसकेको छ। हाम्रो नेपालमै धेरै परिवर्तन भइसकेको छ, जुन विशेष गरी जुन शल्यक्रिया गरिन्छ होइन, त्यसमा चाहिँ नि अब अहिले एकदम यो ट्रेनिङ लिएर एकदम विशेषज्ञ सर्जनहरू पनि हाम्रो नेपालमा हुनुहुन्छ होइन। त्यही भएर स्तनको क्यान्सर हुने बित्तिकै पुरै स्तनै काट्नुपर्ने भन्ने छैन अहिले होइन। हजुर हजुर, हामीले चाहिँ नि ब्रेस्ट कन्जर्भिङ सर्जरी भन्छौँ, त्यो गरेर चाहिँ नि स्तनलाई जोगाउने सर्जरीहरू पनि हुन्छन् होइन। अनि अब म चाहिँ महिला दिदीबहिनीहरूलाई चाहिँ के एउटा चाहिँ आग्रह अथवा रिक्वेस्ट गर्न चाहन्छु भने चाहिँ नि कुनै पनि किसिमको शरीरमा, हाम्रो शरीरलाई भनेको हामी आफैले बुझ्न सक्छौँ होइन। सबैभन्दा ठुलो डाक्टर हामी हुन्छौँ कि, किन भन्दा आफ्नो शरीरमा केही पनि एबनर्मल अथवा चाहिँ परिवर्तन भएको हामीले नै पत्ता लगाउने हो नि सुरुमा। त्यही भएर स्तनमा कुनै पनि किसिमको चाहिँ नि परिवर्तन आयो भने, जस्तै कुनै भागमा गिर्खा आयो, अब निप्पल मुन्टोमा चाहिँ नि केही परिवर्तन आयो होइन, अथवा एउटा स्तनभन्दा अर्को स्तनको सेप हुन्छ नि त्यसमा केही परिवर्तन आयो, अथवा काखीहरूमा केही गिर्खा आयो भने, अघि पनि मैले भने छालाहरूमा केही परिवर्तन आयो होइन, छालाहरूमा चाहिँ रातो हुने अथवा चाहिँ नि हामी अरेन्ज स्किन भन्छौँ क्या, जस्तै सुन्तलाको जस्तो डाम भएको छालाहरू भयो भने, कुनै पनि किसिमको परिवर्तन भयो भने चाहिँ नि त्यसलाई चाहिँ नि यो के कारणले भयो भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो क्या हामीले होइन। हामी कहाँ धेरै महिला दिदीबहिनीहरू चाहिँ कस्तो एउटा एकदम दुःख लाग्छ क्या मलाई, कस्तो हुन्छ भन्दा अब एकदम यङ होइन, जस्तै ब्रेस्ट क्यान्सर भनेको अब बाहिरी मुलुकमा हेर्ने हो भने अलिकति
60 वर्ष 60-65 वर्षमा बढी छ भने हाम्रोमा चाहिँ नि 30-35 वर्षमै पनि धेरैजनाको भइरहेछ होइन। त्यही भएर चाहिँ नि म त एकदम यङ छु, मलाई चाहिँ ब्रेस्ट क्यान्सर यो क्यान्सर त बुढा मान्छे बुढी मान्छेलाई हुने भन्ने एउटा जुन गलत धारणा छ त्यो चाहिँ हामीले चेन्ज गर्नुपर्छ। किन भन्दा हाम्रो मुलुकमा हेर्ने हो भने औसत ब्रेस्ट क्यान्सर हुने एज भनेको 40-45 वर्ष छ, जुन चाहिँ बाहिरभन्दा 10-20 वर्ष पहिला छ कि होइन। त्यही भएर चाहिँ अब जस्तै कति महिलाहरू चाहिँ नि दुध खुवाइरहेको बच्चाको हुन्छ नि, बच्चालाई दुध खुवाइरहेको सडनली कसैको दुध आउन बन्द हुने अथवा चाहिँ नि दुध खुवाउँदाखेरि गिर्खा पत्ता लाउने, अनि यो चाहिँ नि अब दुध खुवाएकोले दुध गानिएको भनेर बस्ने, पछि चाहिँ नि गएर क्यान्सर हुने, यस्ता केसहरू हामी हरेक दिन जसो देखिरहेछौँ कि। त्यही भएर चाहिँ नि म चाहिँ के रिक्वेस्ट गर्न चाहन्छु भने कुनै पनि किसिमको आफ्नो स्तनमा तपाईँले परिवर्तन भेटाउनु भयो भने डक्टरलाई अथवा स्वास्थ्य कर्मी कहाँ गएर होइन, कतिलाई त अब केटा डक्टर भएको ठाउँमा जान अप्ठ्यारो त्यो कुराले पनि हुन्छ। त्यस्तो नभए पनि कुनै पनि स्वास्थ्य कर्मी नर्स दिदीबहिनीहरू हुनुहुन्छ होइन, जसलाई भए पनि एकचोटि चाहिँ सल्लाह लिनु, अनि उहाँहरूले यस्तो हो भनेर होइन आफूले जानेको कुरा भन्नुहुन्छ, नजानेको भए यहाँ जानुस् भनेर एउटा सही हुन्छ नि दिशा दिनुहुन्छ नि त। त्यही भएर यो चाहिँ नि एकदमै जरुरी जस्तो लाग्छ कि मलाई। त्यो जस्तै त्यही यो श्रोतालाई एकदमै राम्रो जानकारी हो कि त्यस्तो अवस्थामा चाहिँ हामीले कन्सल्ट गर्ने डक्टरलाई होइन। र अर्को जस्तै अब अर्को मतबाट चाहिँ त्यो गलत एउटा के छ भने पहिला त ब्रेस्ट क्यान्सरबाट धेरै मृत्यु पनि हुने गरेको थियो, अहिले त अब अघि भने जस्तै एडभान्स टेक्नोलोजी सर्जरी आइसके होइन। त्यसको पनि फरक पर्छ, क्यान्सर कहाँ छ कसैको त्यो उसमा त्यो अलग अलग त्यो चिज पार्ट मात्रै निकालेर ब्रेस्टै ननिकालेर त्यो के भन्छ भने त्यो ब्रेस्ट कन्जर्भिङ सर्जरी भन्छ, खालि त्यो ट्युमरको ट्युमर चाहिँ उसमा त्यो के लिम्फ केमा आउँदो रहेछ त्यो क्यान्सर लिम्फ नोड भन्नुभयो हजुर त्यो हो। त्यस्तो त त्यो पार्ट पनि निकाल्दा हुँदो रहेछ, ब्रेस्टलाई के स्टनलाई हामीले चलाउनै पर्दैन होइन, खास फरकै नपर्ने रहेछ बाहिरबाट। त्यस्तो अवस्थामा त्यहाँ ट्रिटमेन्टहरू गरिन्छ नि त होइन। त्यस कारण त्यसको लागि चाहिँ दर्शकले भने जस्तै अब कन्सियस चाहिँ आफै हुनु पर्यो होइन। र अहिले चाहिँ कतिको जोखिम छ त ब्रेस्ट क्यान्सर, मतलब क्युरेबलै छ दर्शक धेरै सुनिन्छ हामीले होइन। जस्तै कति सेलिब्रिटीहरूकै अब नामै आएको छ कि उहाँले आफै त्यसको एवारनेसै गरिरहनु भएको छ होइन एन्टी क्यान्सरको उसमा। त्यो चाहिँ के क्युरेबलै छ अहिले ब्रेस्ट क्यान्सर, त्यस्तो डराउनु पर्ने? ब्रेस्ट क्यान्सर कुनै पनि क्यान्सर क्युरेबल छ भन्छु कि म चाहिँ होइन, सही समयमा पत्ता लाग्यौँ भने होइन। ब्रेस्टको मात्र होइन, हरेक क्यान्सर चाहिँ नि हामीले अर्ली स्टेजमा पत्ता लाग्यौँ, पहिलो चरण दोस्रो चरणमै पत्ता लाग्यौँ भने निको हुन्छ होइन। अब स्तन क्यान्सरको कुरामा चाहिँ नि अहिले यति धेरै एडभान्स टेक्नोलोजीहरू इभन हाम्रै देशमा पनि आइसक्यो होइन। अब अपरेसनको पनि अघि मैले कुरा गरेँ, एकदमै राम्रो सर्जन जसले चाहिँ नि यो स्तनको क्यान्सरकै सर्जरी गर्ने डाक्टर साहबहरू धेरै हुनुहुन्छ हामी कहाँ अहिले होइन। त्यस्तै गरेर जुन सेकाइ गरिन्छ रेडिएसन पनि एकदमै एडभान्स टेक्निक पनि नेपालमा छ होइन। अब किमोथेरापी औषधिहरूको हकमा पनि धेरै राम्रा राम्रा औषधिहरू छन् होइन। अब संसारभरि नै क्यान्सरको अहिले हेर्ने हो भने विगत केही वर्षमा चाहिँ नि उपचार पद्धतिमा एकदमै धेरै परिवर्तन भइसकेको छ। जस्तै 10 वर्ष अगाडिको क्यान्सर उपचार पद्धति र अहिलेको क्यान्सरको उपचार पद्धति धेरै फरक छ होइन। हामी चाहिँ के भन्छौँ भन्दा जस्तै चौथो चरणमा अथवा निकै नहुने अवस्थामा क्यान्सर भेटिए पनि कतिपय बिरामीलाई चाहिँ हामीले जस्तै मुटुको रोग पनि त कहिले पनि निको हुँदैन नि लागिसकेपछि होइन। चिनी रोग पनि त लागेपछि एकचोटि लागेपछि त निको हुँदैन, त्यसलाई त हामीले कन्ट्रोल गर्ने हो नि त। त्यही भएर एज एन अङ्कोलोजिस्ट हामी एउटा क्यान्सर रोग विशेषज्ञ भएर के भन्छौँ भन्दा जस्तै चौथो चरणमै अब कति हुन्छ नि, अब मान्छेहरूलाई के हुन्छ ए यो त फैलिसकेको क्यान्सर हो अब निको हुँदैन, अब डाक्टर कहाँ गएर केही फाइदा छैन भनेर हामी कहाँसम्म पनि आउनुहुन्न कि। तर मेरो चाहिँ के अनुरोध छ भन्दा जस्तै कतिपय क्यान्सरहरू होइन हामीले चाहिँ नि जसरी हामीले सुगरलाई कन्ट्रोल गर्न सक्छौँ डायबिटिज होइन, त्यस्तै जसरी हामीले प्रेसर रोगलाई कन्ट्रोल गर्न सक्छौँ, जसरी हामीले किडनी डिजिजलाई कन्ट्रोल गर्न सक्छौँ। किडनी फेल भएको मान्छे पनि त किडनी फेल भइसकेपछि त कहिले पनि निको हुँदैन होइन। त्यस्तै गरी अहिले क्यान्सरको उपचार पद्धति यति फरक भइसक्यो कि हामीले उपचारलाई चाहिँ कस्तो भन्दाखेरि बिरामीलाई रोग निको बनाउन नसके पनि कन्ट्रोलमा राख्न सक्छौँ कि। त्यही भएर बाँचुन्जेल त राम्ररी बाँच्नु पर्यो नि होइन। बाँचुन्जेल त पीडा रहित होइन, कुनै पनि कस्तो भन्दाखेरि रोग कन्ट्रोलमा राखेर बाँच्न सक्यौँ भने त त्यो पनि ठुलो उपलब्धि हो नि होइन। त्यही भएर चाहिँ सकेसम्म निर्मूल गर्न सक्छौँ, नसके पनि चाहिँ हामी जहिले पनि कन्ट्रोल चाहिँ गर्न सक्छौँ होइन। अनि
बिरामीको दुखाइ पीडालाई चाहिँ जहिले पनि हामी कन्ट्रोल गर्न सक्छौँ। उनीलाई बेटर क्वालिटी अफ लाइफ दिने चाहिँ हजुरको उद्देश्य हुन्छ कि लागे पनि त्यसलाई कसरी चाहिँ कन्ट्रोल गरेर चाहिँ त्यो क्वालिटी अफ लाइफ चाहिँ अझै बढी बाँचोस् या त्यो मतलब कम्फोर्ट लाइफ होस् भन्ने। जस्तो जाँदा जाँदै जस्तो अर्को एउटा कमन प्रब्लम अघि पाठेहरूको कुरा गर्नु क्यान्सरको अथवा प्रायः सामान्य म्याक्सिमम देखिन्छ नेपालमा र त्यसको एउटै देखिन्छ कि पाठेकै निकालेर फाल्ने भन्ने कुरा पनि सुनिन्छ। पाठेघर क्यान्सर के सिम्टम्स देखिन्छ डक्टर नर्मली उसको चाहिँ? अब नेपालमा चाहिँ पाठेघरको मुखको क्यान्सर होइन, हामी चाहिँ सर्भिक्स भन्छौँ। मुखको क्यान्सर चाहिँ सबैभन्दा महिलामा हुने कमन क्यान्सर हो होइन। अब यसमा चाहिँ तपाईँको जस्तै फोहोर पानीहरू आउने होइन, त्यसपछि आएर सम्पर्कहरू गरेपछि ब्लिडिङहरू रगतहरू बग्ने अथवा चाहिँ नि महिनावारीको बिचबिचमा पनि रगत बग्ने, तल्लो पेटहरू दुख्ने होइन, कहिलेकाहीँ चाहिँ दिसा पिसाबमा पनि अलिकति समस्याहरू आउन सक्छ। त्यही भएर कसैको चाहिँ नि फोहोर पानीहरू गइरहेछ, महिनावारीको बिचमा पनि रगत बगिरहेछ होइन, सम्पर्कहरू गर्दा दुख्छ अथवा चाहिँ नि तपाईँको चाहिँ नि रगतहरू आउँछ, त्यस्तो हो भने त्यो सुरुवाती लक्षणहरू हुन् कि। त्यही भएर त्यति नै बेलामा मैले अघि पनि भने क्यान्सर भइसकेपछि चाहिँ नि शरीरले केही न केही चाहिँ सङ्केत दिन्छ कि शरीरमा केही न केही नराम्रो भइरहेछ, अप्ठ्यारो भइरहेछ भनेर ती लक्षणहरूलाई चाहिँ हामीले बुझौँ कि होइन। त्यही भएर सामान्य हेर्दाखेरि त सामान्य लक्षण देखिन्छ नि त होइन। अब सेतो पानी फोहोर पानी जाने भने त नर्मल पनि हुन्छ। त्यही भएर हरेक कुनै पनि लक्षण भयो भने यो नर्मल हो कि एबनर्मल हो त्यति चाहिँ हामीले छुट्याइदियौँ भने क्यान्सरलाई चाहिँ हामी एकदम नितान्त पहिलो अवस्थामै पत्ता लगाएर चाहिँ यसलाई निर्मूल गर्न सक्छौँ। यो त पाठेघर क्यान्सरको लक्षण भयो नि। पाठेघर क्यान्सर हुनुको कारण जस्तो अघि त कति क्यान्सर त धुम्रपानहरूबाट सुत्दै जानेबाट यो चाहिँ के मतलब आफै शरीरमा हुन्छ कि अथवा ब्याक्टेरियल भाइरल इन्फेक्सनले हुन्छ कि पाठेघर क्यान्सर मुखको क्यान्सर चाहिँ के भयो? अब पाठेघरको मुखको क्यान्सर चाहिँ धेरै जसो अध्ययनहरूले के देखाएको छ भन्दाखेरि जस्तै त्यसको चाहिँ सर्टेन रिस्क फ्याक्टरहरू भनेर हुन्छ होइन। अब त्यसमा चाहिँ सबैभन्दा इम्पोर्टेन्ट चाहिँ एउटा भाइरस होइन, मैले अघि पनि मेन्सन गरेँ ह्युमन प्यापिलोमा भाइरस भन्छौँ होइन। त्यसको चाहिँ धेरै प्रकार हुन्छ, 17-18 चाहिँ सबैभन्दा कमन 70% क्यान्सर पाठेघरको मुखको क्यान्सर चाहिँ यो भाइरसले गर्छ होइन। त्यस्तै चाहिँ नि अब अलिकति हाइजिन हुन्छ नि, अलिकति सरसफाइमा ध्यान नदिने अनि मल्टिपल सेक्सुअल पार्टनर्स भन्छौँ कि हामी त्यस्तो, अनि अर्ली म्यारिज होइन एकदम यङ उमेरमा चाहिँ त्यो बिहाहरू यौन सम्पर्कहरूले गर्दा यी कुराहरूले गर्दा चाहिँ पाठेघरको मुखको क्यान्सर लाग्ने चाहिँ चान्सेस चाहिँ बढी। ट्रिटमेन्ट चाहिँ जस्तै यो पनि क्युरेबल त्यो जुन पाठेघर निकालेर फ्याल्छौँ त्यही मुखको क्यान्सरले गर्दा नि फ्यालिन्छ। हजुर त्यसको चाहिँ रिमुभल हजुर। यसलाई चाहिँ हामी अब अलिकति स्टेज अनुसार हुन्छ होइन, जस्तै एकदम अर्ली स्टेज हो भने चाहिँ अपरेसन मात्र गरे पनि पुग्छ होइन। अलिकति वरिपरि छोइसकेका छ भने चाहिँ नि त्यसलाई चाहिँ नि सेकाइ र किमोथेरापी सँगै गरेर पनि निर्मूल बनाउन सक्छौँ होइन। त्यही भएर डाक्टर साहब हामी अब अन्तिम विधा मार्ने बेलामा जाँदा जाँदै महिला जुन हाम्रो श्रोताहरू हुन्छ विशेष गरी उहाँको लागि चाहिँ जुन अहिले यो कमन लाइफस्टाइल म्यानेजमेन्ट गर्नलाई आफूलाई प्रिभेन्सन यो चिजहरू प्रिभेन्ट गर्नलाई के सल्लाह दिन चाहन्छु? म चाहिँ सबैलाई यही रिक्वेस्ट गर्न चाहन्छु होइन। जस्तै अब मैले अघि पनि भने म चाहिँ यहाँ एउटा क्यान्सर सचेतना दिने हिसाबमा वर्ल्ड क्यान्सर डेको लागि आएको हो होइन। म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि कुनै पनि लक्षणहरू छन् भने हामीले चाहिँ नि त्यसलाई समयमै चाहिँ हामी अलिकति अवेर भएर चाहिँ नि उपचारको लागि जाऊँ होइन। हामीले आफ्नो खान सबै कुरा त हाम्रो हातमा छैन होइन, तर हाम्रो हातमा जे कुरा छ त्यसलाई चाहिँ हामीले एउटा राम्रो स्वास्थ्यकर जीवन अपनाऊँ, सुर्तीजन्य पदार्थहरू सेवन नगरौँ, स्मोक नगरौँ होइन, त्यसपछि आएर मद्यपान नगरौँ, एउटा हेल्दी लाइफस्टाइल अपनाऊँ र क्यान्सरबाट बचाउँ र बचाऊँ। धन्यवाद डाक्टर साहब, धेरै यहाँ आज स्टुडियोमा आइदिनु भयो है। अहिलेको यो जुन अभियान छ सरकारको त्यसमा हजुर पनि साथ दिनुभयो। हाम्रो पनि प्रयास रहन्छ एफएमको तर्फबाट हामी पनि यही कोसिस गरिरहेको छौँ कि जनमानसमा यो किन अहिले मैले भने जति हामी अरू कुराको चाहिँ प्रचार प्रसार गर्छौँ यसको पनि त्यति नै जरुरी छ, किनकि यो भने चाहिँ एउटा परिवारलाई मतलब हरेक कुराबाट यतिसम्म देखिएको छ कि घरबारी सबै बेचेर कङ्गाल भएपछि मान्छे बित्छन् र बाँच्ने मान्छेलाई गाह्रो भएपछि त्यो सब त्यति ठुलो एउटा रोगको बारेमा चाहिँ हामीले अझै पनि अभियान चलाएर चाहिँ अझै यस्तो उपचारहरूको लागि चाहिँ हामीले गर्नुपर्छ। थ्याङ्क यू सो मच सर फर बिङ विथ अस। थ्याङ्क यू। श्रोताहरू उहाँ हुन्थ्यो डाक्टर रमिला शिल्पकार, मेडिकल अन्कोलोजिस्ट, वीर अस्पतालमा कार्यरत हुनुहुन्छ। हजुरलाई कुनै त्यस्तो समस्या छ भने वीर अस्पताल अन्कोलोजी डिपार्टमेन्टमा गएर डाक्टर रमिला शिल्पकारलाई भेट्न सक्नुहुन्छ।
तपाईँ काउन्सिलिङ उहाँले एकदम तपाईँलाई राम्रोसँग सम्झाउनुहुन्छ, जसले आज हामीलाई सम्झाउनु भयो एफएममा आएर। मलाई लाग्छ आजका यी जानकारीबाट यहाँलाई धेरै जानकारी भयो र हाम्रो समाजमा घरमा कुनै पनि महिला पुरुषमा कुनै पनि असामान्य यदि असाधारण लक्षण शरीरमा देखिन्छन् भने हामी सेल्फ मेडिकेसन जुन हामी भन्छौँ औषधि बस्न किन्ने, त्योभन्दा पनि बरु एउटा हस्पिटल गएर 200-300 रुपियाँ खर्च गरेर चाहिँ हामी एक्चुअली जर्छौँ होइन। कमसेकम मेडिकल अफिसरमा पुगेपछि उहाँले केही न केही अप्ठ्यारै छ भने उहाँ क्यान्सरको डायग्नोसिसको कुरा गर्नुहुन्छ या ट्रिटमेन्टमा पठाउनुहुन्छ। तर त्यसको लागि चाहिँ हामी अरू कुरामा खर्च गर्छौँ। हामी बाहिर गएर बसेर 5,000 खर्च गर्छौँ, तर डक्टर किन जाँदैन, डक्टरले 10वटा टेस्ट लेखिदिनुहुन्छ। टेस्ट गर्नु त झन् राम्रो कुरा हो, हाम्रो लागि त पत्ता लाग्छ। त्यस कारणले स्वस्थ रहनुहोस्, यस्ता यी कुराहरू कार्यक्रम सुन्ने गर्नुहोस् र यस्तो कुरालाई अमल गरेर घरका 30 परिवारलाई पनि बचाउनुहोस्, आफू पनि बच्नुहोस्, समाजलाई पनि बचाउनुहोस् र देशलाई स्वस्थ बनाउने अभियानमा हामी पनि अगाडि बढौँ। अर्को हप्ता अर्को एउटा विषयवस्तु लिएर पुनः उपस्थित हुनेछु। तबसम्मलाई मलाई पनि बिदा दिनुहोस्। तपाईँको यो सप्ताह स्वस्थ रहोस्। कार्यक्रम झन्डो स्वस्थ जीवन।